आत्मीय दर्शकवृन्द नमस्कार, शुभ प्रभात एवं ओम आदिको आत्मीय अभिवादन। म हुँ राजु अधिकारी। दर्शकवृन्द, यो कार्यक्रम हो ओम आदि गुरुबाणी। सप्ताहमा 2 दिन यो बिहानी समयमा यहाँहरूको ज्ञानवर्धनका लागि, यहाँहरूलाई दिव्य बाणीहरूद्वारा रसास्वादन गराउन हामी उपस्थित हुने गर्छौँ। आउनुहोस्, परमपूज्य बालयोगी आदित्यज्यूलाई स्मरण गर्दै उहाँका दिव्य बाणीहरूको रसपान गर्नका लागि अब हामी उपस्थित भएका छौँ। हामी सुरु गर्दैछौँ आजको ओम आदि गुरुबाणी। दर्शकवृन्द, हामी आज केही विशेष गुरुबाणीहरू लिएर आएका छौँ जो गुरु शिष्यको सम्बन्धलाई प्रकाश पार्ने किसिमका पनि केही छन्। जसमध्ये त्योभन्दा अगाडि आउनुहोस्, एउटा हाम्रो वैदिक संस्कृतिको उदाहरण हामी सुनौँ र चिन्तन गरौँ। आचार्य चाणक्य जो एक महान गुरु हुनुहुन्थ्यो, उहाँका केही शिष्यहरू थिए। आचार्य चाणक्य आफ्नो समयमा विश्वविख्यात हुनुहुन्थ्यो, प्रख्यात हुनुहुन्थ्यो। उहाँसँग अनेकौँ पुस्तकहरू थिए र उहाँ आफै पनि स्रष्टा हुनुहुन्थ्यो, जो कि चाणक्य नीति हामी सबैले सुनेका हौँ। नजिकै अर्थात् छिमेकी राष्ट्र चीनको तिब्बतबाट केही भिक्षु विद्वानहरूले आचार्य चाणक्यसँग पुस्तक पठाइदिन पत्राचार गरे। आचार्य चाणक्यले आफ्ना शिष्यहरूलाई पुस्तक हात लगाएर पठाइदिनु भयो र बाटो चाहिँ समुद्रको बाटो हुँदै आधा बाटो समुद्रबाट पार गर्नुपर्ने तोकियो। त नाउमा अट्ने जति पुस्तक राखियो र 4 जना शिष्यहरूलाई आचार्य चाणक्यले त्यो पुस्तक पुर्याइदिन अनुरोध गर्नुभयो। शिष्यहरू पुस्तक लिएर अगाडि बढे। बढ्दै जाँदा नाउ समुद्रमा चलिरहेको थियो। आँधी तुफान आयो। आँधी तुफान आएको स्थिति खतराको घन्टी थियो। शिष्यहरूले सोचे अब के हुने हो, यत्रो गुरुको आज्ञा छ, पुस्तक पुर्याउनु छ, पानी नाउमा पस्यो भने त पुस्तक भिज्छ। त एउटा शिष्यले सोच्यो, हामी 4 जना छौँ, अहिले वजन बढी छ, पानी पनि छिर्ने अवस्था छ, यदि मेरो वजन घट्यो भने त यो पुस्तक केही अगाडि त सुरक्षित पुग्छ। उसले जय गुरु भन्दै गुरुको स्मरण गर्दै समुद्रमा हाम फालेर आफ्नो प्राण त्याग्यो। कारण थियो त्यो पुस्तक नभिजोस्, गन्तव्यसँग पुगोस् भनेर। आँधी तुफान रोकिएन, अलिक अगाडि बढ्दै थियो त्यो नाउ। फेरि अर्को शिष्यले त्यस्तै सोच्यो कि यदि मेरो वजन घट्यो भने त यो पुस्तक आफ्नो गन्तव्यमा पुग्छ। उसले पनि गुरुको स्मरण गर्यो र पुस्तक बचाउनका लागि, आफ्नो वचन राख्नका लागि, आफ्नो वजन घटाउनका लागि उसले प्राण त्याग्ने निर्णय गर्यो र हाम फाल्यो। त्यस्तै तेस्रोले पनि त्यसै गर्यो। अब चौथो मात्र थियो। एन केन प्रकारेण जोगाएर पुस्तक नभिजाइकन गुरुको आज्ञालाई सिरोपर गर्न, गुरुले दिनुभएको ज्ञानोपहारलाई त्यो अर्को व्यक्तिसम्म पुर्याउन शिष्यहरूले प्राण त्याग्न पनि हिचकिचाएनन्। यो हो गुरु र शिष्यको सम्बन्ध। हाम्रा तमाम ऋषिमुनिहरूले यस्तै शिष्यहरू निर्माण गर्थे र हाम्रा वेद, उपनिषद र ज्ञानका सबै धरोहर, साहित्य, वाङ्मय, सम्पूर्ण पुराणहरू, हाम्रा विभिन्न दर्शन स्मृतिहरू, तन्त्र मन्त्र यन्त्रका ग्रन्थहरू सबै गुरु शिष्य सम्बन्धबाट आएका हुन्। हामीले भर्खरै गुरु पूर्णिमा मनायौँ। फेरि एकपटक समस्त गुरुहरूलाई स्मरण गर्दै आउनुहोस्, परमपूज्य बालयोगी आदित्यज्यूले लेख्नुभएका शिष्य र गुरुको महिमालाई उजागर गर्ने केही गुरुबाणी अब हामी श्रवण गर्नेछौँ। पहिलो क्रममा आउनुहोस्, यो पहिलो गुरुबाणी। शिष्य बिना न म चल्न सक्छु, न म बोल्न सक्छु, केवल प्राण भएको तर आत्मा बिनाको जिउँदो लास हुन्छु। आदरणीय दर्शकवृन्द, प्रस्तुत गुरुबाणीको व्याख्या गरिरहनु पर्छ जस्तो लाग्दैन। अत्यन्तै सुस्पष्ट छ, सूर्यदेव जस्तो छर्लङ्ग छ। वास्तवमा सद्गुरु र आज्ञाकारी शिष्य, सद्गुरु र निष्ठावान शिष्य, यो अलौकिक जमघट जहाँ हुन्छ त्यहाँ सत्ययुग आउँछ। पूज्य गुरुदेवले लेख्नुभएको छ, मेरा हात खुट्टा अर्थात् अङ्ग अवयव भनेकै शिष्यहरू हुन्। पूज्य गुरुदेवले लेख्नुभएको छ कि शिष्य भएनन् भने म हिँड्न, चल्न, घुम्न, फिर्न सक्दिनँ, बोल्न सक्दिनँ। अर्थात् मेरो चालको अर्थ पनि शिष्यसँग जोडिएको छ, मेरो बाणीको अर्थ पनि शिष्यसँग जोडिएको छ। पूज्य गुरुदेव लेख्नुहुन्छ कि शिष्य नहुँदा हुन् त म यो एउटा मुडो जस्तो काया मात्रै लिएर बसेको हुन्थेँ,
दर्शकवृन्द, हो, शिष्य र गुरुको सम्बन्धको यस्तै महत्त्वमय महत्त्व छ। आउनुहोस् अबको क्रममा अर्को एउटा गुरुवाणी हामी फेरि श्रवण गरौँ। सूर्य जस्तो शक्ति मिलोस्, परेको खण्डमा आफ्नो शिर चढाउने पुत्र मिलोस्, गुरुको आदेश सिरोपर गरी आत्मा चढाउने शिष्य मिलोस्, शुभ आशीर्वाद। प्रस्तुत गुरुवाणी परमपूज्य गुरुदेवले आशीर्वाद स्वरूप शिष्यलाई लेख्नुभएको गुरुवाणी हो। कति गहन छ, कति गरिमायुक्त छ, एकपल्ट मनन गरौँ दर्शकवृन्द। सूर्य जस्तो शक्ति मिलोस्, सोचौँ सूर्य जस्तो ओजस्वी तेजस्वी प्रखर हुने हो भने हामी कति शक्तिशाली हुन्थ्यौँ। परेको खण्डमा आफ्नो शिर चढाउने पुत्र मिलोस्। दर्शकवृन्द, तपाईँ हामी प्राय सबै गृहस्थ धर्ममा छौँ, परिवारमा छौँ, अर्थात् दाम्पत्य पनि छ र सन्तति पुत्र पपौत्रहरू छन्, अर्थात् हाम्रा नाति पनाति छोराछोरी छ। पूज्य गुरुदेवको आशीर्वाद प्रस्तुत गुरुवाणीमा के छ? खास गरी शिष्यहरूलाई कि पर्यो भने शिर काटेर चढाइदिने त्यति समर्पित, त्यति निष्ठावान वफादार आज्ञाकारी पुत्र मिलोस्। र शिष्य कस्तो रहोस्? गुरुको आदेश हुँदा, गुरुको आज्ञा हुँदा कि आत्मा चढाइदिने, आत्मा अर्थात् सर्वथोक, तन मन जीवन मिलेर आत्मा भन्छ। सबैभन्दा भित्र अन्तरतम आयाम के हो? त्यो आत्मा हो। भित्रको प्रकाश त आत्मा हो। अर्थात् आत्मा चढाउनुको अर्थ तन मन धन जीवन सर्वथोक अर्पित गरिदिनु हो। त्यस्तो शिष्य मिलोस्। त पूज्य गुरुदेवको प्रस्तुत आशीर्वाद हामीलाई यो गुरु पूर्णिमाको सन्दर्भमा अत्यन्तै मननीय र हाम्रा लागि आशीर्वाद तुल्य छ। दर्शकवृन्द, अबको क्रममा आउनुहोस् पूज्य गुरुदेवले दिनुभएका अन्य विषयका गुरुवाणी हामी फेरि श्रवण गरौँ अनि आत्मचिन्तन गरौँ। सफलतामा चुनौती हुन्छ नै, सहजतामा त जो कोही अघि बढ्छ। यदि रावण नभएको भए श्रीराम हुनुहुन्न थियो। दर्शकवृन्द, प्रस्तुत गुरुवाणी रसमय छ र सबैलाई प्रोत्साहन जगाउने किसिमको छ। तपाईँ हामीले राम र रावणको प्रसङ्ग आजन्म सुनिरहेका छौँ, सुन्दै आएका छौँ। हाम्रो पूर्वीय दर्शन, पूर्वीय संस्कृतिमा राम र रावणको प्रसङ्ग, चर्चा, नाम उच्चारण बारम्बार हुने गर्छ। राम जो पुरुषोत्तम हुनुहुन्थ्यो, आदर्शका प्रतीक, रावण जो आदर्शहीनताको प्रतीक, नीचताको प्रतीक, दुष्कर्मको प्रतीक। त परम पूज्य गुरुदेवले प्रस्तुत गुरुवाणीमा सफलतासँग राम र रावणको उदाहरण जोड्नु भएको छ। अर्थात् रावणको अस्तित्व नभएको भए रामको सुवास, ख्याति, प्रसिद्धि, दिव्यत्व स्थापित हुने थिएन। त्यसै गरी आदरणीय दर्शकवृन्द, यो जीवनमा रावण रूपी अवरोध नहुने हो भने, चुनौती नहुने हो भने, उतार चढाव नहुने हो भने, पहिरो बाढी नआउने हो भने, तगारो लागेर बाटो नछेकिने हो भने, विभिन्न विघ्न बाधा नहुने हो भने हामी कसरी सफलता प्राप्त गर्छौँ? भनिएकै त छ, आयुर्वेदले स्पष्ट भन्छ कि एउटा जननीलाई, एउटा मातृशक्तिलाई शिशु जन्माउन ठुलो कष्ट भोग्नुपर्छ, ठुलो दुखाइ भोग्नुपर्छ। जन्म त पीडाबाट हुन्छ। यदि आमाले त्यो शिशुको प्रसव पीडा, शिशु जन्माउँदाको प्रसव पीडा नखेप्ने, नसहने हो भने हाम्रो जन्म कसरी हुन्थ्यो? त्यसकारण जहाँ पीडा सहने क्षमता हुन्छ त्यहाँ रामका गुणहरू हामीभित्र आउँछन्, सफलताका बीजहरू रोपिन्छन्। दर्शकवृन्द, प्रस्तुत गुरुवाणी तपाईँ हामी हरेक प्रतिस्पर्धीले, तपाईँ हामी जीवनमा जो कोही प्रतिस्पर्धी छौँ, सडकमा त दिनै लाखौँ मान्छे प्रतिस्पर्धामा छन्, कसले उछिनेर अगाडि जाने। विद्यालयमा, क्याम्पसमा विद्यार्थी प्रतिस्पर्धामा छन्, कार्यालयमा कर्मचारी प्रतिस्पर्धामा छौँ, अनि घर घरमा गृहिणीहरू पनि प्रतिस्पर्धामा हुनुहुन्छ। गुरुहरू, ज्ञानीहरू, उपदेशकहरू सबै प्रतिस्पर्धामा, कसले धेरै शिष्य बनाउने, कसले ठुलो संस्था बनाउने, र सबैभन्दा धेरै प्रतिस्पर्धा त अर्थको याचना गर्नेहरू, पैसा कसले बढी कमाउने। यो प्रतिस्पर्धामा सफलता उसैलाई मिल्छ जो चुनौतीलाई सहन्छ। पूज्य गुरुदेवको प्रस्तुत गुरुवाणीको आशय यही नै हो, जो जीवनमा चाबी तुल्य छ। दर्शकवृन्द, आउनुहोस् यसै क्रममा अर्को एउटा महत्त्वपूर्ण जीवन उपयोगी गुरुवाणी हामी श्रवण गरौँ। मेरो जीवन
इनर्जीद्वारा उत्पत्ति हुने अमृत कुण्डमा अडिएको छ, जुन प्राप्त गर्न अति कष्टकर छ, जोखिमयुक्त छ, अदृश्य छ, रहस्यमय छ। आदरणीय दर्शकवृन्द, भर्खरै उच्चारण गरिएको गुरुवाणी पूज्य गुरुदेवले आफ्नो परिचयात्मक भावले अभिव्यक्त गर्नुभएको गुरुवाणी हो। पूज्य गुरुदेव लेख्नुहुन्छ कि मेरो जीवन अर्थात् पूज्य गुरुदेवको उहाँको जीवन ऊर्जाद्वारा उत्पत्ति भएको अमृत कुण्डमा अडिएको छ। हेर्नुहोस् त कति तत्त्वज्ञानयुक्त छ, कति रहस्यमय भाव छ यसमा कि ऊर्जाले उत्पन्न गरेको अमृत कुण्डमा अडिएको छ, जुन अर्थात् त्यो स्थान प्राप्त गर्न अति नै कष्टकर छ। त्यसैले त पूज्य गुरुदेव कष्टसाध्य साधनामा हुनुहुन्छ। एक ठाउँमा त गुरुदेवले लेख्नु पनि भयो कि म साधक होइन, स्वयं साधना हुँ, त म शब्द होइन, स्वयं शब्दको स्रोत हुँ। त्यस किसिमको भाव लेख्नु भएको छ। त दर्शकवृन्द, पूज्य गुरुदेवको जीवन कष्टकर छ, जुन प्रस्तुत गुरुवाणीले उजागर गर्छ। उहाँ अहिले पनि यात्रामा हुनुहुन्छ, प्राय उहाँ साधनामा निमग्न रहनुहुन्छ। उहाँको दिनचर्या त्यत्तिकै कष्टकर छ, शरीरको बनावट हेर्दैखेरि कष्टकर छ, अनि उहाँका तपस्याहरू कहिले अग्निको चिताको अगाडि, कहिले नदीको किनार चिसो पानीको नजिकमा, कहिले आधा पानीमा डुबेर, कहिले तातो गर्मी बालुवामा बसेर, कहिले हिमालयको काखमा पुगेर, कहिले डरलाग्दो त्यो अनकन्टार ठाउँको गुफामा पुगेर, एकान्त जङ्गलमा, कहिले श्मशान घाटमा, कष्टकरै कष्टकर छ। यो भनिरहँदा तपाईँ हामीलाई विश्वास लाग्दैन र म भनिरहने स्वयंलाई विश्वास लाग्दैन। जब म साक्षी बनेर कहिलेकाहीँ ती साधनाहरूमा जोडिने मौका पाउँछु, म आफै अचम्मित हुन्छु। त्यो स्थिति प्राप्त गर्न कष्टकर छ। पूज्य गुरुदेवले प्रस्तुत गुरुवाणीमा लेख्नुभएको छ, त्यो स्थिति प्राप्त गर्न अति नै कष्टकर छ र जोखिमयुक्त छ। जोखिमयुक्त कस्तो कि साउन भदौको बाढी र भेलको अवस्थामा उहाँ मुक्तिनाथको दर्शनमा, स्वर्गद्वारीको दर्शनमा, कुनै त्यस्तो दुर्गम स्थानको, टाढाको स्थानको मन्दिरमा गएर साधना गर्नु र गराउनुहुन्छ। जोखिमयुक्त छ। यो त भौतिक दृष्टिले देखिने जोखिमहरू, अरू आध्यात्मिक दृष्टिले देखिने जोखिमहरू त कति छन्, कति जो कि अदृश्य छ। कहिलेकाहीँ तपाईँ हामी सुन्दा, बोल्दा, पढ्दा विश्वास लाग्दैन। एक प्रसङ्गमा उहाँले लेख्नुभएको थियो कि मसँग साधना गर्ने म एक्लै हुँदैन, धेरै सूक्ष्म र कारण शरीरमा रहनुभएका ऋषि आत्माहरू पनि हुनुहुन्छ एकसाथ। त दर्शकवृन्द, यस्तो रहस्यमयी व्यक्तित्व परम पूज्य बालयोगी आदित्यज्यू, उहाँले लेख्नुभएका गुरुवाणीहरू हामी अहिले वाचन गर्दैछौँ, श्रवण गर्दैछौँ र आत्मचिन्तन गर्दैछौँ। आउनुहोस् अबको क्रममा अर्को एउटा गुरुवाणी हामी रसपान गरौँ। जीवनको अमृत रस यदि पिउनु छ भने साधना ध्यानद्वारा आफ्नो प्राणलाई जीवित राखी समाधिमय चिताको स्वाद चाखिहाल। दर्शकवृन्द, प्रस्तुत गुरुवाणी साधना र ध्यानलाई जोड दिएर रचिएको गुरुवाणी हो। पूज्य गुरुदेव प्रस्तुत गुरुवाणीमा लेख्नुहुन्छ कि जसले ध्यान र साधनालाई जीवनमा, दैनिकीमा, जीवनचर्यामा अङ्ग बनाउँछ, अमृत रस पिउँछ, र जो यसमा साँच्चीकै डुब्छ, यथार्थमै ध्यान र साधनामा डुब्छ, जीवनको अमृत उसले रसपान गरिरहन्छ। र ध्यान र साधनाले त प्राणलाई जीवित राखी समाधिमय चिताको स्वाद पनि चखाइदिन्छ। पूज्य गुरुदेवले निर्देश गर्नुभएको छ प्रस्तुत गुरुवाणीमा कि यदि जिउँदै चितामा जलेको स्वाद चाख्ने हो भने कति आनन्द आउँदो। हेर्नुहोस् त, आफ्नो शरीर चितामा जलिरहेको छ त्यो धपधपी अग्निमा, अनि आफूले पर बसेर साक्षी भएर आफ्नै शरीर जलेको देख्न पाउने क्षमता हुने हो भने, अर्थात् स्वमृत्यु दृश्यको साक्षी बन्न पाउने हो भने कति अद्भुत दृश्य होला। तपाईँ हामी त मृत्युको नाम लिँदा मात्रै भयभीत हुन्छौँ। हो, यो योग्यता प्राप्त गर्न, त्यो अमृत रस पिउन पूज्य गुरुदेवको प्रस्तुत गुरुवाणी अनुसार ध्यान र साधना गर्नुपर्छ। ध्यान मनले, साधना जीवनले। ध्यान केही घन्टा, साधना 24 घन्टा। ध्यान मनलाई एकाग्र गरेर, साधना इन्द्रियलाई एकाग्र गरेर। त आउनुहोस् दर्शकवृन्द, तपाईँ हामी पनि आफ्नो स्थानबाट, आफ्नो दैनिकीमा, आफ्नो जीवनमा जति सकिन्छ
इन्द्रियहरूलाई प्रशिक्षित गरौँ साधना हुन्छ, मनलाई प्रशिक्षित गरौँ ध्यान हुन्छ। प्रस्तुत गुरुवाणीलाई मनन गर्दै अबको क्रममा आजका लागि अन्तिम गुरुवाणी हामी श्रवण गर्न गइरहेका छौँ। आउनुहोस् श्रवण गरौँ। तिमी भित्र सल्किएको त्यो अन्योलपूर्ण शङ्काको दियो, मेरो चिता जलाउने अग्नि नबनोस्। गलत शङ्काले तिखारिएको मस्तिष्क अटुट सम्बन्ध टुक्र्याउने धार नबनोस्। दर्शकवृन्द, प्रस्तुत गुरुवाणीमा पूज्य गुरुदेवले सशङ्कित नहुन अनुरोध गर्नुभएको छ। जहाँ शङ्का हुन्छ, जहाँ संशय हुन्छ, संशयात्मा विनश्यति, त्यहाँ विनाश हुन्छ। त पूज्य गुरुदेवले आफ्ना अगाडि जोसुकै हामी पुग्छौँ, पूज्य गुरुदेवका अगाडि जोसुकै पुग्छौँ, उहाँहरूले आफूप्रति शङ्का नगरिदिए हुन्थ्यो भन्ने भाव व्यक्त गर्नुभएको छ। र जसले शङ्का गर्छ, जो आएर शङ्का गर्छ, त्यहाँ अन्योल स्थापित हुन्छ, अन्योल जन्मिन्छ। अनि अन्योलले द्वन्द्वको चिता बनाइदिन्छ। अनि द्वन्द्वको चितामा अनि शङ्काको आगो लागिसकेपछि अनि सम्बन्ध टुट्छ। त्यसैले हामीले तीखो भाला जस्तो शङ्का मानसमा राखेका छौँ हरेक व्यक्तिप्रति, त्यो भाला हटाइदिउँ। पूज्य गुरुदेवले प्रस्तुत गुरुवाणीमा यही आशय व्यक्त गर्नुभएको छ कि गलत शङ्काले जुन तिखारिएर बसेको दिमाग छ, त्यसले सम्बन्धलाई कुन बेला चिरा बनाइदिन्छ, टुक्राइदिन्छ, थाहा हुँदैन। र विशेष गरी पूज्य गुरुदेवले आफ्ना अगाडि आउने जोसुकै आगन्तुक, जिज्ञासु, आमन्त्रित, भक्त, अनुयायी या कुनै पाहुना जो आउनुहुन्छ, उहाँले आफूप्रति शङ्का नगरेर विश्वास भावले, भक्ति भावले, आदर भावले, गुरु भावले हेरिदिए त्यहाँ सार्थक आदान प्रदान हुन्थ्यो र त्यो भेट ऐतिहासिक हुन्थ्यो भन्ने भाव प्रस्तुत गुरुवाणीले उजागर गरेको छ। दर्शकवृन्द, परमपूज्य बालयोगी आदित्यज्यूले अनेकौँ साधना पद्धतिहरू पनि दिनुभएको छ, जस्तो कि हामीले केही बेर अगाडि ध्यान र साधनाको महत्त्व चर्चा गऱ्यौँ। परमपूज्य बालयोगी आदित्यज्यूले आविष्कार गर्नुभएको ओम आदि साधना प्रणालीमा साधना गर्दै आउनुभएका एकजना भक्त जिज्ञासुको अनुभवलाई अब हामी जोड्दैछौँ। गुरु पूर्णिमाको विशेष अवसरमा हामी शिष्य, भक्त, परिवारहरू चाहिँ गुरुदेवका जम्मा भएर विभिन्न व्यक्तिहरूले, शिष्यहरूले विभिन्न उपहार दिने, कसैले चाहिँ फलफुल, मिठाई, कपडा यी आदि दिने गर्ने क्रम जारी नै थियो। त्यो जारी हुँदाहुँदै चाहिँ त्यहाँ गुरुदेवको चाहिँ जुन चाहिँ त्यहाँ सबैलाई हाँस्दै के अरे चाहिँ सम्बोधन गर्दै हुनुहुन्थ्यो। त्यही प्रसङ्गमा गुरुदेवबाट चाहिँ हामीले केही आशीर्वचनको निवेदन पनि गऱ्यौँ। त्यही जहाँ बसिरहनु भएको थियो त्यही ठाउँमा बाट गुरुमाता पनि आइस्यो र त्यही क्रममा उहाँले यो चाहिँ गुरु पूर्णिमाको 2073 साल श्रावण 4 गते सबैजनाले त्यो उपहार प्रदान गरिरहेको देखिसकेपछि उहाँले के भन्नुभयो त भनेर भन्दा, गुरुले दिने भौतिक वस्तु केही नभए तापनि सत्मार्गमा लैजाने हर ज्ञान र विद्या रहउन्जेल बाँड्छु भनेर चाहिँ जुन गुरुदेवले उद्घोष गरिबक्स्यो, त्यो नै हाम्रो अमृत हो, त्यो नै प्रसाद हो, त्यो नै आशीर्वाद हो। एउटा शिष्यलाई अथवा एउटा भक्तलाई चाहिँ त्यसैलाई मनन गरेर उहाँको जुन मिसन छ त्यसमा हामी विङ्स भएर अथवा त्यसलाई इम्प्लिमेन्ट गर्ने कसरी गर्न सकिन्छ भन्ने हिसाबले हामी दत्तचित्त भएर नै गुरुदेवको सान्निध्यमा रहेका छौँ। सबै शिष्यहरू त्यसरी नै हामी छौँ र गुरुदेवको यो मिसन जुन किसिमको यो जगतलाई उहाँले एउटा कल्याण गर्नुपर्ने सम्मको परिस्थिति छ, त्यसको लागि हामी यो पावन अवसरमा, यो गुरु पूर्णिमाको पावन अवसरमा हामी सहभागी भएर अहिले यति चाहिँ दर्शकहरूलाई पनि यो ज्ञानको बारेमा बताउने सौभाग्य मिल्यो। आदरणीय दर्शकवृन्द, यिनै सामग्रीहरूका साथ, यिनै गुरुवाणीहरूका साथ हामी आजको कार्यक्रमबाट बिदा लिँदैछौँ।
आगामी श्रृङ्खलामा नयाँ अमृतमय र ज्ञान रसले भरिएका गुरुवाणीहरू लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी बिदा माग्छौँ। यहाँहरूको दिन सुखमय होस्, अध्यात्ममय होस्। ओम आदि। It's an AP1 presentation.